मैले चाहे उसलाई मैले पाइन, जसले मलाई चाह्यो उसले मलाई पाएन। हिजो मुटुमा बस्ने पनि म, आज आँसुमा कस्ने पनि म, र भोलि भोलि भन्दै सधैँभरि उनलाई पर्खिरहने पनि म। के हो त्यो त मलाई मात्रै थाहा छ। म कति रोएँ, कति आँसु बगाएँ त्यो पनि मलाई थाहा छ, र यो सबै जसले मलाई छोडेर गयो उसलाई पनि थाहा छ। रुनीलाई थाहा होला
भेट्छु भोलि भन्दै टाल्यो मलाई मायाले भोलि भन्दै टाल्यो जुनीभरि खुसी दिन्छु भन्नेले आज केवल आँसु मात्र पाएँ, बिर्सने कोसिस धेरै गरेँ, तर चाहेर पनि बिर्सन नसकिँदो रहेछ। Me too.